शेर्पाहरूको महान पर्व तथा नेपालीहरूको राष्ट्रिय चाड च्या मो लाङ्लो 2148 ग्याल्पो ल्होसारको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदिमकालदेखि नेपालको हिमाली तथा उच्च पहाडी भेगमा बस्ने महायान बौद्ध धर्मावलम्बीहरूले ल्होसारलाई राष्ट्रिय पर्व तथा नयाँ वर्षको रूपमा मनाउँदै आएको छ। यो पर्व चन्द्रपात्र अनुसार मनाउने परम्परा छ। चन्द्रपात्रमा नेपाली पात्रको जस्तै सात बार र बाह्र महिनाको नाम पनि अङ्कित छ र त्यसका साथै चन्द्रपात्रमा चाहिँ धातु र प्रकृतिमा रहेका विभिन्न बाह्रवटा पशु पक्षीहरूको नामबाट वर्षको नाम उल्लेख गर्ने चलन रहेको छ। जस्तै एउटा बच्चा चाहिँ खिलो र मेखाममा जन्मिएको हो भने उसको वर्ष चाहिँ सोही अनुसार गणना हुने गर्छ र शेर्पा समुदायमा लोटा र खामलाई एकदमै धेरै प्रायोरिटी दिने गर्छ, स्पेसली वैवाहिक सम्बन्ध गाँस्ने बेलामा चाहिँ। र नेपालमा तीन प्रकारको ल्होसारहरू रहेका छन्, तमु ल्होसार, सोनाम ल्होसार र ग्याल्पो ल्होसार। तमु ल्होसारलाई गुरुङहरूले मनाउँछन् भने सोनाम ल्होसार ह्योल्मो र तामाङ समुदायले मनाउने गर्छ र ग्याल्पो ल्होसार भने शेर्पा समुदायले मनाउने गर्छ। भोटचन्द्र पात्र अनुसार 11 महिनामा तमु ल्होसार मनाइन्छ भने 12 महिनामा सोनाम ल्होसार मनाइन्छ र पहिलो महिनाको पहिलो तिथिमा ग्याल्पो ल्होसार मनाउने परम्परा रहिआएको छ। ल्होसारको शाब्दिक अर्थ लो भनेको वर्ष र सम्बा अथवा सार भनेको नयाँ बुझिन्छ। सो शेर्पा समुदायहरूले ल्होसारलाई नयाँ वर्षको रूपमा मनाउने गर्छन्। शेर्पा समुदायहरूले ल्होसारको पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षलाई स्वागत गरी मनाउँछन् र पुरानो वर्षलाई बिदाई गर्नका लागि ल्होसार आउनुभन्दा दुई दिन अगाडि यानि कि कृष्ण पक्षीय चतुर्दशीको दिन गुथुक खाने चलन रहेको छ। गुथुक भनेको चाहिँ 9 गेडागुडीहरू मिसाएर बनाएको खानेकुरा हो र यस दिन चाहिँ लामाहरू बोलाएर भव्य पूजा पनि गरिन्छ। ल्होसारभन्दा एक दिन अगाडि घरहरू सजाइन्छ र घरको भित्ताहरूमा अष्टमङ्गल चित्रहरू कोर्ने गरिन्छ। यस दिन छोसिम यानि कि पूजा कोठामा खाप्से रोटी र फलफुलहरूले सजाइन्छ। ल्होसारको दिन बिहान सबेरै उठेर त्रिरत्नलाई शुद्ध पानी चढाइन्छ र टासी मोलम गरिन्छ। यस दिन पनि लामाहरू बोलाई पूजापाठ गरिन्छ र घर भित्रै बसेर एकअर्कासँग ल्होसार शुभकामना आदान प्रदान कार्यक्रम गरिन्छ। यस दिन छिमार खाने चलन रहेको छ र घरमा पूजा सकिसकेपछि घरको बाहिर बौद्ध धर्मावलम्बी ध्वजाहरू फरफराउने चलन रहेको छ। ल्होसारको दोस्रो दिन आफ्नो आफन्त तथा मान्यजनहरूसँग आशीर्वाद लिई रमाइलो गर्ने चलन रहेको छ र यो क्रम 15 दिनसम्म चलिरहन्छ। ल्होसारको तेस्रो दिन भने एउटा कुनै पवित्र स्थलमा सबै गाउँलेहरू भेला भई पूजाआजा गर्ने चलन रहेको छ। यस दिन कुल देवताको पूजाआजा गरिन्छ र यस पूजालाई लप्सु पूजा भनिन्छ। स्पेसियली काठमाडौँमा चाहिँ 2-3 महिना अगाडिदेखि नै एउटा ग्रुप छुट्याएर लप्सु पूजाको लागि प्रिपेयर गर्ने चलन रहेको छ। यस लप्सु पूजालाई चाहिँ सबैजना एउटै स्वरमा कि सो सो ल ग्याल्लो यानि कि देवताहरूको जय होस् पनि जयको प्रतीक चम्बाको पिठोलाई आकाशमा 3 छर्किएर मनाउने गरिन्छ। यो पूजा यस वर्षको बाली नाली राम्रो होस्, जय झगडा नहोस् र प्राकृतिक विपत्ति नआओस् भनेर गरिन्छ र यसरी शेर्पा समुदायहरूले 15 दिनसम्म ल्होसारलाई शुभकामना आदान प्रदान तथा रमाइलो गरी राष्ट्रिय पर्व तथा नयाँ वर्षको रूपमा मनाउने गर्छन्। नाम्बा याङना बौद्ध धर्मलम्बी ताङ दक्पिसेरी कि लोसम्बा नितोङ चिग्या सेप्चुसिया ग्या च्याक्मो लाङ्लो ग्याल्बो ल्होसार कि को कप्ला दासा नाछोक्ला जिउ तु मिमाङ ताङ ट्रसी टेलिभिजन जिउ तथाङ्गे नम्बर तेरिला गोमचोक्ला ट्रसिदले आङ सिंह शेर्वा शेर्पा इभेन्ट अर्गनाइजर कि सचिव बौद्ध धर्मलम्बीहरूको नयाँ वर्ष तथा राष्ट्रिय चाड 2148 च्याक्मो लाङ्लो ग्याल्बो ल्होसारको पावन अवसरमा देश तथा विदेशमा छरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। साथै विश्वमा शान्ति सुव्यवस्था र वैभव स्थिति नआओस् भनेर गौतम बुद्धसँग प्रार्थना गर्दछौँ। यसै ग्याल्बो ल्होसारको पावन अवसरमा शेर्पा इभेन्ट अर्गनाइजरले परम्परागत शेर्पा खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार प्रसार गर्नुका साथै
भावी शेर्पा युवा पिढीलाई शेर्पा खानाको बारेमा जनचेतना जगाउने उद्देश्यले अनलाइन शेर्पा ट्रेडिसनल फुड कम्पिटिसन आयोजन गरेको हुँदा सम्पूर्ण शेर्पा समुदायलाई यस प्रतियोगितामा भाग लिन यसै ट्रस्टी टेलिभिजन मार्फत हार्दिक अपिल गर्दछौँ। धन्यवाद। त्यसैले म डोलमा शेर्पा, बौद्ध धर्मावलम्बीहरूको महान पर्व तथा नेपालको राष्ट्रिय चाड 2148 च्यामो लाङ्लो ग्याल्पो ल्होसारको पावन अवसरमा देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा तथा नेपालीहरूमा सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। थुचे छे। टासिदेले म छेकी शेर्पा, बौद्ध धर्मावलम्बीहरूको महान चाड तथा नेपालीहरूको राष्ट्रिय चाड 2148 ग्याल्पो ल्होसारको पवन अवसरमा देश तथा विदेशमा छरिरहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य तथा प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। टासिदेले म छिरिङ फेन्चोक गुरुङ 608 सञ्चालक, बौद्ध धर्मावलम्बीहरूको महान चाड 2148 ग्याल्पो ल्होसारको अवसरमा स्वदेश तथा विदेशमा भएका सबै नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थुजुछे। छिरिङ पिन्जोक गुरुङजी, यहाँलाई टासी टेलिभिजनमा स्वागत छ। धन्यवाद। हजुर, सन्चै हुनुहुन्छ? एकदम। अनि ल्होसार कस्तो भइरहेछ? अब ल्होसार तपाईँको पहिलाको हिसाबमा चाहिँ यसपालि चाहिँ अलिकति बोरिङ भनौँ न, तपाईँको पहिला चाहिँ अहिले यसपालि चाहिँ तपाईँको कोभिडले गर्दा चाहिँ हरेक ठाउँमा आफ्नो आफ्नो समस्या छ कि। पहिला चाहिँ हामीले सोनम ल्होसार पनि एक महिना अगाडि मान्थ्यो, तर यसपालि चाहिँ हामीले आफ्नो गाउँको सोनम ल्होसारमा चाहिँ यो सोनम ल्होसार मनाउन पाएन, किनभने आफ्नो गाउँमा सबै व्यापारमा पनि जान पाएन, गाउँबाट लगभग 50% जति तपाईँको तल झर्न सकेको छैन हिउँदो महिनामा। पहिला पहिला तपाईँको आफ्नो गाउँको मान्छेहरू सबै इन्डिया काठमाडौँ पोखरातिर व्यापार गर्थ्यो, अनि यो अहिले चाहिँ कोभिडले गर्दा चाहिँ बिजरा व्यापार गर्न पाएको छैन, त्यसले हाम्रो ल्होसारमा यो कोभिडले गर्दा ल्होसार पनि सोनम ल्होसार पनि मनाउन पाएन। अहिले हाम्रो ग्याल्पो ल्होसार चाहिँ अब सबैले मिलिजुली मनाइरहेछ आफ्नो आफ्नो ठाउँमा। अब अहिले नर्मल भइरहेछ सबै, जस ल्होसार पनि राम्रै अब ठिकै भनौँ। अनि यहाँले भनिसक्नु भयो कि एक महिना अगाडि नै सोनम ल्होसार हो, तर नेपाली सरकारी क्यालेन्डरमा त तपाईँको 30 पो ग्याल सोनम ल्होसार छ। अब त्यो क्यालेन्डरमा के हो त्यो त हामीले थाहा पाएन। हाम्रो तपाईँको सोनम ल्होसार भन्ने चाहिँ तपाईँको हामीले माथि मुस्ताङतिर भयो भने तपाईँ खेतीपाती काम गर्नुपर्छ। अब खेतीपाती काम गर्ने बेलामा चाहिँ तपाईँको खेतीपाती काम गर्ने एक ग्याल्पो ल्होसारको एक महिना ठ्याक्कै एक महिना पछाडि अगाडि मनाउँथ्यो। अब अहिले तर क्यालेन्डरमा चाहिँ अहिले सँगै छ भने त्यो म आफूले पनि कन्फ्युज भयो, त्यहाँ डिटेलमा मैले पनि थाहा छैन। भनेपछि क्यालेन्डरमा जुन 30 सोनम ल्होसार र ग्याल्पो ल्होसार भनेर राखेको छ भन्दा पनि ग्याल्पो ल्होसार र सोनम ल्होसार 30 भनेर मनाइरहेको छ। क्यालेन्डरमा ग्याल्पो ल्होसार 14 छ, तर क्यालेन्डरमा ग्याल्पो ल्होसार 30 हुनुपर्ने, सोनम ल्होसार अझ त्योभन्दा एक महिना अगाडि हुनुपर्ने होइन? सोनम ल्होसार चाहिँ ग्याल्पो ल्होसारको ठ्याक्कै एक महिना अगाडि हुन्छ, किनभने हाम्रो माथितिर खेतीपातीको कामले गर्दा चाहिँ। अब अहिले खास यो तर क्यालेन्डरमा चाहिँ अहिले नै सोनम ल्होसार रहेछ, त्यो अब त्यो थाहै भएन। भनेपछि सोनम ल्होसार भनौँ कि ग्याल्पो ल्होसार भनौँ, यो ल्होसारको तिथि मितिमा निकै गडबड छ। हजुर, त अब त्यो कसैलाई त्यो मैले पनि थाहा पाएन, मैले म डिटेलमा भन्न सक्दिनँ। यसपालि जस्तो कोभिड पेन्डेमिकले गर्दाखेरि पहिलाको जस्तो ल्होसारमा रौनक त देखिएन, अहिले यहाँको ल्होसार चाहिँ कसरी अघि बढिरहेको छ? अब पहिलाको जस्तो त्यो अलिकति पहिला हामीले जस्तो ल्होसार मनाउँथ्यो त्यो जतिको त्यो चाहिँ हामीले अहिले छैन, किनभने कोभिडले गर्दा बिचरा आफन्तहरू कति अब कोभिडले गर्दा बिरामी हुने कुनै डेड पनि भएछ, त्यसले गर्दा प्रायः ठाउँमा चाहिँ अलिकति त्यति पहिलाको जस्तो रमाइलो चाहिँ छैन। अब अहिले चाहिँ तपाईँको सोनम ल्होसार पनि हामीले त्यति मनाउन पाएन, अहिले यो ग्याल्पो ल्होसार आउने क्रममा चाहिँ एकदमै नर्मल भयो, अहिले जस सबै आफ्नो आफ्नो पाराले रमाइलो गरिरहेछ। हजुर, तपाईँ मुस्ताङतिरको ल्होसार चाहिँ कस्तो हुन्छ नि, काठमाडौँको भन्दा फरक के हुन्छ? हाम्रो मुस्ताङमा चाहिँ तपाईँको अहिलेसम्म म पनि मुस्ताङमा ल्होसार मनाएको छु, किनभने हिउँदो मौसममा चाहिँ अब चिसोले गर्दा हामी तलै झर्छौँ, त्यही भएर हामी काठमाडौँमै ग्याल्पो ल्होसार मनाउँछौँ, सोनम ल्होसार पनि मनाउँछौँ। हाम्रो समाज आफ्नो मुस्ताङको समाज छ, तर यसपालि हामीले समाजमा मनाउन पाएनौँ। तर हाम्रो गाउँमा चाहिँ ग्याल्पो ल्होसार खासै मनाउँदैन, त्यो सोनम ल्होसारमा नै बढी फोकस दिन्छ खेतको कामले गर्दा। सोनम ल्होसार भनेको अब किसानहरूको ल्होसार भयो, त्यहाँको खेती किसानी गर्ने मुस्ताङ्गीहरूले चाहिँ तपाईँको चाहिँ सोनम ल्होसार मनाउने गर्दछन्। तर पछिल्लो चरणमा आएर चाहिँ काठमाडौँमा
आइसकेपछि चाहिँ सहरमा आइसकेपछि तपाईँको चाहिँ ग्याल्पो र सोनाम दुईटै लोसार चाहिँ मनाउने तपाईँहरूले गर्नुहुन्छ। हजुर, हामीले मनाइरहनु भएको छ, एकदम पहिलादेखि मनाउँदै आएको। सोनाम लोसारमा चाहिँ हामी मुस्ताङको सबै एक मुस्टा मनाउँछौँ। यो ग्याल्पो लोसार चाहिँ आफ्नो आफ्नो परिवारभित्र आफ्नो रिलेटिभ्सभित्र चाहिँ मनाउँछौँ। यो नयाँ वर्ष आएसँगै तपाईँको चाहिँ तपाईँको रेजुलेसन के छ, सङ्कल्प के छ, नयाँ काम के सुरु गर्नु गर्दै हुनुहुन्छ, तपाईँको के छ त्यस्तो? अब म मेरो काम चाहिँ अब त्यही पहिला 5-6 समय पढेको रे, अब त्यसपछि आफ्नो आर्ट सम्बन्धी गएको रे। म आफ्नो काम यही, म पहिला विदेशमा पनि गएको थियो तर आफ्नै कामले कोरियामा गएको, तर आफ्नै कामले निरन्तरता दिन्छु भनेर म फर्केर आएर आफ्नो स्वदेशमै काम गरिरहेछु। काम पनि राम्ररी चलिरहेछ। अब यही विन्टर टाइममा चाहिँ काठमाडौँतिर कामहरू गर्छु, तर समर टाइममा आफ्नै मुस्ताङमै गएर घर घरमा आफ्नो कल्चरल आर्ट्सहरू गर्छु, वाल पेन्टिङहरू गर्छु, घुमहरूमा गर्छु। अहिलेसम्म त्यस्तै चलिरहेछ, घर परिवार त्यस्तै धानिरहेछ। जस खुसी छु आफ्नै स्वदेशमा काम गर्न पाइरहेछ, विदेशमा जानु परेको छैन। सकभर आफ्नो केही आफू हातमा सिप भएको, आफूले सक्नेहरू सकभर आफ्नै देशमा केही गरोस्, आफ्नो परिवारसँग बसोस्, आफ्नो देशमै आफ्नै फ्यामिलीहरूसँग साथीभाइहरूसँग मिलेर काम गरेर बसोस्, त्यही नै अलि खुसी बढी देख्दो रहेछ म आफूले, म आफ्नो एक्सपिरियन्स। तपाईँसँग यो लोसारको विषयमा हामीले केन्द्रित भई अहिले हजुर हामी कुराकानी गरिरहेको छौँ, संक्षिप्त कुराकानी। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त लोसारको अवसरमा टासी टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई? अब सबैले यस अब कोभिडले गर्दा धेरै ठाउँमा बिचरा आफ्नो आफ्नो प्रब्लम होला, तर पनि सकभर प्रब्लमलाई अलिकति टाढिएर जस लोसारको लागि आफ्नो आफ्नो तरिकाले खुसी मनाउनुहोस्, ह्याप्पी बस्नुहोस्। यस नयाँ लोसार पछि चाहिँ सबैको शुभकामना होस्, स्वास्थ्यमा राम्रो होस् र सबैको व्यापारदेखि लिएर सबै हरेक चिज सक्सेसफुल होस् भन्न चाहन्छु र टासी टेलिभिजनले धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू तुजी छे। हस्, धन्यवाद छिरिङजी।